धादिङ जिल्लामा वैशाख 4 गतेदेखि 10 गतेसम्म बाहिरी जिल्लाबाट हरियो तरकारी तथा फलफूल र खाद्यान्न ल्याउन प्रतिबन्ध गरिएको छ। कोरोना भाइरसको संक्रमण तथा रोकथामका लागि धादिङका प्रमुख जिल्ला अधिकारी आसमान तामाङको अध्यक्षतामा आज बसेको सिएमसी बैठकले ढुवानी तथा पसल सञ्चालनमा प्रतिबन्ध लगाएको हो। बैठकले 10 गतेसम्म जिल्लामा रहेका पसलहरू, बैंक तथा वित्तीय संस्थाहरू, इन्सुरेन्स कम्पनीहरू र यातायातमा पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। औषधि पसलहरू भने भौतिक दूरी कायम गरी सुचारु गर्ने बैठकले निर्णय गरेको प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी तामाङले जिल्लालाई आवश्यक पर्ने खाद्यान्न तत्कालका लागि स्टक भएको बताउँदै ढुवानी तथा औषध पसार नगर्न जिल्लाका सबै खाद्यान्न व्यवसायीलाई आग्रह गर्नुभएको छ। धादिङको ज्वालामुखी गाउँपालिकामा कोरोना भाइरसको द्रुत परीक्षण गर्दा एकजना युवामा कोरोना भाइरसको संक्रमण देखिएकोले यस किसिमको बन्देज लगाएको हो। यसै गरी ज्वालामुखी गाउँपालिकामा आवत जावतमा समेत बन्द गराएको छ। लकडाउनको अवस्थामा नियमित खाद्यान्न ढुवानी भइरहेकोले धादिङ उद्योग वाणिज्य संघले खाद्यान्नको पर्याप्त भएको जनाएको छ। धादिङ बेसीमा रहेको विभिन्न 18 खाद्यान्न पसलमा 13,950 बोरा चामल, 1,210 बोरा दाल, 3,950 बाकस तेल, 2,585 बोरा चिनी, 2,730 बोरा चिउरा, 1,200 बोरा गेडागुडी खाद्यान्न मौजात रहेको धादिङ उद्योग वाणिज्य संघका अध्यक्ष रुद्रबहादुर खत्रीले जानकारी दिनुभयो। जिल्लाका खाद्यान्न पसलहरूको अध्ययन गरिएकोले पर्याप्त खाद्यान्न रहेको उहाँको भनाइ छ। यसै गरी ग्यास 580 सिलिन्डर मौजात रहेको छ। मानिसहरूले हरेकले घरमा भरी सिलिन्डर लगेका कारण खाली सिलिन्डर समेत नरहेको व्यवसायहरूको भनाइ छ। दुनिवेशी नगरपालिकाले लकडाउनको कारण यातायात र बजारको अभावले कृषकहरूका कृषि उपजमा भएको क्षतिको लगत सङ्कलन गर्ने भएको छ। दुनिवेशी नगरपालिका धादिङ जिल्लाकै तरकारी उत्पादनको प्रमुख क्षेत्र रहेको छ। कृषकहरूले खेतबारीमा लगाएका काउली, बन्दा, गोलभेडा जस्ता ताजा तरकारीको क्षतिको विवरण सङ्कलनका लागि नगरपालिकाले कृषि शाखा मार्फत लगत सङ्कलन गर्ने भएको हो। नगरले कृषकहरूलाई उनीहरूको वास्तविक क्षतिको विवरण उपलब्ध गराई सहयोग गरिदिनको लागि समेत आग्रह गरेको छ। हालसम्म कृषकहरूका लागि कस्तो किसिमको राहत उपलब्ध गराउने भन्ने निर्णय नभइसके पनि हाल क्षतिको यकिन गर्न सकेमा आगामी दिनमा कृषकहरूका लागि प्रदान गरिने सेवा सुविधा सोही अनुरूप गर्न सकिने नगरपालिकाले जनाएको छ। क्षतिको विवरण टिपाउनका लागि नगरपालिकाले कृषि विकास शाखाका प्रमुख सन्तोष खड्कालाई तोकेको छ। थाक्रे गाउँपालिकामा रहेको महिला साना किसान कृषि सहकारी संस्था लिमिटेड केवलपुरले किसानहरूले उत्पादन गरेको तरकारीहरू आफैले बजार लगेर बिक्री गर्न सुरु गरेको छ। सुलभ रूपमा उपभोक्तालाई पुर्याउनका लागि सहकारी तरकारी बिक्री सुरु गरेको हो। बन्दबन्दी र लकडाउनका कारण समस्या परेको र किसानहरूले उचित मूल्य नपाएको तथा उपभोक्ता ठकिएको सन्दर्भमा सहकारीले तरकारी बिक्री सुरु गरेको छ। काठमाडौँका 11 स्थानमा काउली, फर्सी, काँक्रो, भन्टा, माछे, खुर्सानी, सिमी आदि तरकारीहरू उपभोक्ता समक्ष पुर्याउन सुरु गरेको र यो कार्यलाई निरन्तरता दिने संस्थाका अध्यक्ष अवसर अधिकारीले बताउनु भएको छ। यसरी सहकारीले दैनिक रूपमा 10,000 किलोसम्म काठमाडौँको विभिन्न स्थानमा रहेका उपभोक्ता समक्ष पुर्याउने अधिकारीले बताउनु भयो।